भेपमा सुन लुकाएर तस्करी गरेको प्रकरणमा माओवादी नेता कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ। केन्द्रीय अनुसन्धान ब्युरोकी प्रमुख एआइजी किरण बज्राचार्यद्वारा महरालाई नियन्त्रणमा लिएको पुष्टि। संगठित सुन तस्करीमा मुद्दा चल्ने। 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति। नेपाल सरकार तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीद्वारा दुबईको संयुक्त आर्थिक सहयोगबाट कार्यान्वयन गर्न लागि एमसिसी नेपाल कम्प्याक्ट कार्यक्रममा आजबाट कार्यान्वयनमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसिसीका कम्प्याक्ट सञ्चालन सम्बन्धी उपाध्यक्ष क्यामेरोन अल्फोर्डद्वारा एमसिसी कार्यान्वयन चरणमा प्रवेश सम्बन्धी पत्र आदान प्रदान। प्रधानमन्त्री प्रचण्डलाई भेटेर विप्लवले दिए सहकार्य तोड्ने चेतावनी। विप्लवको चेतावनीपछि धनगढीमा हुने भनिएको समाजवादी मोर्चाको सभा नै स्थगित। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइतीघरमा भेला भएर एमसिसी विरूद्ध प्रदर्शन। सभामुख देवराज घिमिरेद्वारा संसदीय समितिहरूको कामलाई प्रभावकारी ढंगले सञ्चालन गर्ने सभापतिहरूलाई निर्देशन। समितिमा आउने विधेयकहरूलाई आवश्यकता अनुसार सरकारवालासँग छलफल गर्ने र दफावार छलफल गरी छिटोभन्दा छिटो टुङ्गाउने आदेश। नेकपा एमालेको सचिवालय बैठकले गर्यो सिराहाको अम्बा क्षेत्रलाई स्थानीय जनतासँग मिलेर पर्यटकीय गन्तव्य पूर्वाधारमा काम गर्ने निर्णय। पछिल्लो समय राष्ट्र राजनीतिमा अवसरवाद र अराजकता चुनौती बनेर तेर्सिएको ठहर। जनतासँग पार्टीलाई जोड्ने दोस्रो अभियान अन्तर्गत मध्य पहाडी राजमार्ग केन्द्रित वृहत पदयात्रा तथा जनसंवाद गर्ने निर्णय। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव इसाला रुवान बिराकुनद्वारा विधायी भेट। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा उनीहरूबीच सार्कका विविध विषयमा कुराकानी। सुनकाण्डपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 137 कर्मचारीले मागे सरुवा। 60 किलो सुन भन्सार छलेर जाँच पास भएको भन्ने घटनापछि विभिन्न निकायबाट गरिएका अनुसन्धान र छानबिनको बहानामा आफूहरूलाई बिना कारण दुःख दिएको गुनासो। मानसिक रूपमा छेदविच्छेद बनाउने कार्यले कार्यालयमा रहेर कामकाज गर्न कठिनाई भएको भनाई। माओवादीपछि भदौ 17 गते एमालेको जम्बो टोली चीन भ्रमणमा जाने। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन भ्रमणमा जान लागेको एमाले विदेश विभाग प्रमुख राजन भट्टराईको भनाई। ललिता निवास क्याम्पभित्रको जग्गा हडप्न सरकारी कागजात किर्ते प्रकरणमा पक्राउ गरेका प्रतिवादीमध्ये 10 जनाको बयान सकियो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालद्वारा सोमबार 2 जना, मंगलबार 3 जना र बुधबार 5 जनाको बयान गरिएको जानकारी।